कुकुरलाई भिडिटी लागेछ है कुकुरहरू यहाँ प्याज भेटेर हामी चाहिँ रोकिएर प्याज टिप्न जाँदैछौँ। नेपालको विकास यति राम्रो छ कि बाइक चाहिँ अब हामी कता यतै पार्किङ गर्छौँ होला होइन। आएको चाहिँ अहिले एकदम सामान स्टकमा टन्ने जे पनि पाउँछ नि त अहिले चाहिँ यति धेरै प्याज चाहिँ हामीले बाटोमा भेटेर लिएको छौँ। अस्ति यो पानीको चाहिँ कस्तो भएको थियो धुलो चिप्दैन पानीमा ढिलै भयो माथि बाटो हिँड्नु ठिक है रतन सकेला गाउँपालिकासम्मको यात्रामा एक र दुई दिन बाटो चाहिँ एउटा रोड छिन्दिएको बाटो चाहिँ यस्तो रमाइलो छ कि यहाँ देख्न सक्नुहुन्छ तिन दिन चाहिँ ब्ल्याकमा परिसक्यो कहाँ ठिकाले काम नगरेर कहाँबाट जाने कहाँबाट नजाने कुरा सायद तपाईँहरूलाई थाहा छैन होला कोहीलाई पनि थाहा छैन बाइक त डुब्छ त नि धुलोमा यस्तोमा ढुङ्गा मुनिबाट छ भने चाहिँ फुट्छ फुट्छ होइन निस्किँदा कसरी निस्किन्छ यो बाटो यार चार पटक नाताले पछाडि दिए जस्तै लाग्यो त मलाई त हिजो रमाइलो छ गाइसहरू हेर्नु त प्याज पाउडर है पाउडर क्रिम पाउडर मैले प्याज भेटेँ ओ प्याजको डल्ला एकदमै यार प्याज भेटेँ यार प्याजको दाना एकदमै भेट्छ यार धन्न यहाँ यसो साँच्चै भयो तपाईँले मासु बोक्नु भएको है गाई सर यहाँ प्याज भेट्छु यो चाहिँ मासुमा भान्जाले मासु लगेर जानुभएको छ यहाँ लगेर भरे खानु ल तरकारीमा लगाएर ल एउटा प्याज सम्म अहिलेसम्म टिप्यो तलसम्म एक केजीसम्म त भेटिन्छ होला तलसम्म पुग्दा त है अब तपाईँ टमाटर भेटौँ न आज चाहिँ गाइसहरू एउटा बाइक बनाउन आएको यो बाइकको अनुहार चाहिँ कहाँ छ अरे रूपाकोटमा झगडी होइन नगरपालिकामा चाहिँ एउटा बाइक छोडेको थियौँ बसन्ती भन्ने तर त्यो बाइकको चाहिँ सबै सामान चोरी भएको छ र मलाई चाहिँ त्यो छोडेर सिटी आइ भयो होइन मेन सामान चाहिँ चोरी भएको छ अब त चोरी भएकोलाई के गर्ने त चोरी भएकोलाई अब चोर समाउनु कि के गर्नु त अब बाइक बनाउनु चोर समाउनु होला बाइक बनाउनै फाइदा है चोर समाउँदा पुलिसलाई खबर गर्दा गर्दा बरु त्योभन्दा बढी पुछेर के छ होला जस्तै त तपाईँहरूले यो बाटोमा बाइक बिग्रो भने मलाई बाटोको हालत यस्तो छ यसरी बिग्रेको यहाँनिर बिग्रेर लडेको बाइकहरूको त बिचराहरूको फाइदा नहुनु होला बाटो यस्तो छ बिग्रेर राखेको हुन्छ त्यसरी नचोरिदिनु होला तपाईँहरूले यो चाहिँ रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर चाहिँ थाहा छैन तर यो रूपाकोट मजगढी नगरपालिकाको जुन चाहिँ बाटो हो यो चाहिँ साकेला जाने बाटो हो यो यो माथेर उले पा के अरे सल्लाहको पातले एट्याक गरेको छ हामीलाई चाहिँ पुरै टाउको अटाक काट्छ बाटो चाहिँ यस्तो खतम छ कि यो यो धुलो मात्रै मलाई म 1,00,000 रुपियाँ पठाइदिन्छु यो बाटो चाहिँ कि बाइकमा हिँड्नु होला नि म हिँड्दै हिँड्दिनँ म त्यहाँ चाहिँ गाई झरिखेरि यो गएको हात खेला घर त
हाम्रोतिरदेखि नै ग्राउन्ड चाहिँ यो रहेछ क्या फुटबल खेल्न आउनुलाई कत्रो यसको त रोग पो रहेछ यार म त कत्रो दाना भनेको त होइन रहेछ नि गर्मी मर भुइँमा यो कार्तिकमा हाउरीमा भेट त्यस्तो भएको है त्यस्तो होइन त्यसलाई सरेको भिरिङ्गी कुकुरलाई भिरिङ्गी लाग्यो त है कुकुरहरू बाटो होसियार गाई छ कुकुरमा नि भिरिङ्गी हुन्छ आमामा यार देख्न सक्नुहुन्छ बाटो यस्तो रमाइलो छ कि आजको चाहिँ हाम्रो पुरै यो यो साकेला ए साकेला तलकै यो रुखी बजागढी नगरपालिकाको यो बाटोको अवलोकन देखाउँदैछु तपाईँहरूलाई हजुर केपिलसगढी त गाउँपालिका हो गाइचहरू एउटा चस्मा चाहियो मलाई आँखा बिग्रो बाफ्रे यार साथीहरू तपाईँहरूलाई यस्तो सेतो हुनु मन छ गोरो हुनु मन छ भने पाउडरको सम्पर्क गर्नु होला यहाँ फ्रीमा हामी होम डेलिभरी गर्छौँ दुईचोटि बाटो हिँड्दाखेरि तपाईँहरू घरमा जानु भने होइन फेसनले तपाईँहरूलाई ब्युटी पार्लरको त कुरै नगरौँ यहाँ ब्युटी पार्लर पस्नै पर्दैन यो बाटो हिँड्नुभयो भने पैसा खर्च गर्नै पर्ने कलर फ्रीमा सेतो पनि छ रातो पनि छ खैरो पनि छ देख्न सक्नुहुन्छ अब हामी एकैचोटि खोला पुगेर चाहिँ उको बाटो देखाउँछौँ होइन त होइन अब चोरी हामी अब चोरी भएको बाइकमा पुगेर हामी क्यामेरा अन गर्छौँ तबसम्मको लागि मेरो साथमा दर्शन राई साथमा कृष्ण दर्शन राईको साथमा म कृष्ण कुमार राई अहिले एकछिनको लागि बिदा हुन चाहन्छु हस्त नमस्कार यहाँ प्याज भेटेर हामी चाहिँ रोकिएर प्याज टिप्न जाँदैछौँ यहाँ देख्न सक्नुहुन्छ आज त हामी प्याज त एक छाक होइन एक केजी त बनाउँछौँ होला है वहाँ पुग्दा आज भान्जालाई मासुमा खानु चाहिँ प्याज चाहिँ तर मान्छे मेरो फोन हराएको बाटो पनि यही हो है गाइचहरू अब अहिले उतापट्टिको गोजीमा अहिले यतापट्टिको गोजीमा प्याज चाहिँ दुई भनेको छ भने सम्पर्क राख्नु होला हामी सुरक्षित राखिदिन्छौँ भरे बेलुकासम्म भरे बेलुकासम्म सम्पर्क गर्नु भने हामी चाहिँ तपाईँहरूलाई ल्याइदिन्छौँ हामी हाम्रो तपाईँहरूको प्याज हो भने अब के टमाटर भेट्नु लागि टमाटर भेट्नु लागि त अब धनियाँ मयुर भेटेको छु एउटा हुँदो रहेछ नि त पाउँछ होला तल हो त्यो पनि टिपेर गएको छ हामीलाई पनि तपाईँले मारि त गएको होइन मिर गयो के थियो फाइनली हामी चाहिँ यहाँनिर हाम्रो सन्देश भाइको बाइक बिग्रेको ठाउँमा आइयो अस्ति बाइक बिग्रेर चाहिँ सन्देश भाइले चाहिँ यहाँनिर छोडेर जानुभएको रहेछ तर सबै चोरी भएछ क्या सामानहरू चाहिँ फकाल फुकुल बनाएर केही लस छैन सामानहरू सबै लगिसकेको छ यहाँको कार्पेटरी यहाँ कार्पेटर पनि छैन अनि यहाँको सिडिआई पनि छैन अरे यहाँ चाहिँ बाइक बनाएर बनाउनुलाई यताको सामान पनि रहेन रहेछ है यहाँको नि सबै चोरेर लगिसकेको रहेछ लाइटमा यस्तो चाहिँ नगर्नु पर्थ्यो गरिहालेछ सो हामी चाहिँ अहिले यहाँनिर बाइक भएको ठाउँमा आएको भान्जा चाहिँ त्यहाँ बिसाइरहनु भएको छ अस्तै धेरै धुलो रहेछ क्या बिजोक छ यो बाटो चाहिँ हिँड्न सकिँदैन अनि म चाहिँ हिजो दिक्कै लागेको थिएँ अनि आज घर फर्किँदैछु यस्तो गर्मी छ कि यहाँ धुलो उस्तै अब चाहिँ हामी एकछिन यहाँ बिसाउँछौँ
त्यस पछाडि फेरि घर जान्छौँ। यस्तो सबै बाटो चाहिँ पुरै बाफ्रे बाफ्रे बाफ धुलो गर्या फाइनली गाइस। हामी चाहिँ बसन्ती लिएर हिँड्दैछौँ होइन, चढ्नु चढ्नु भाइ चढ्नु चढ्नु पछाडिबाट ठेल्दै भिडियो बनायो भ्लगरहरूले जस्तो यस्तो खुट्टाले ठेलेर सहयोग गरेको जस्तो भिडियो बनाउनु अरे म ठेलिदिन्छु अलि भन्नु है ब्रेक नलाइ जानु ब्रेक नलाइ मैले सिकाएँ नि गाइडहरू हातै निस्कियो। यसको चाहिँ सिडिआई पनि छैन, कार्पेटर पनि छैन होइन, अगाडिको के भन्छ त्यो डिस्क ढिका पनि छैन, त्यो डिस्क ढिका होइन के भन्छ त्यसको नाम पनि बिर्सेँ। मैले गाइडहरू साउन्ड नआए पनि बुढ्छ है, साउन्ड नआए नि होइन धुलो चाहिँ हेर न धुलो। हाम्रो प्याच पनि सकिएछ गाइडहरू खेल्दै खोल्दै फेरि कतै उच्च खेलाएर म खेल्दिन्छु क्या हजुर धुलो त फाइनली गाइडहरू बसन्ती लाँदैछौँ हामीले। यो बसन्ती घर लगाएको पुरै आज घर लगिदिएको होइन, बसन्तीको पछाडिको इन्डिकेटरहरू रमाएर नाचिँदैछ क्या होइन पुरा क्या भित्री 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 खुसी हुँदै होला। गाइडहरू मयूर पाउने जङ्गल चाहिँ यही हो है, मयूर कि मयूर भन्छ मयूर कि मयूर भन्छ मयूर खालि गाइडहरू धुलो खाने उकालो पनि यही हो है। हुन्छ कोकिलाहरू भेटेर के गरे गाइड के उडेर गयो त्यहाँ मयूर उडेर गयो त्यहाँ मयूर हजुर के भन्नुभयो हजुर म त बुरुक्क बुरुक्क गएर माथि पुग्छु त के भन्नुभयो सोल्टी मजुर उयो माथि निस्किँदैछ क्या हो खोइ अघिल्लो देखा परेको छ अहिले कता भएको पुरा सत्रङ सत्रङ गरे निकै छ गएर नि खोइ बन्दुक लिएर आइयो भन्दा यत्रो पो हुँदो रहेछ म हेर्दा र त सुन्नु त कत्रो चाल गर्दैछ छत्राङ छत्राङ छत्राङ। फाइनली गाइस हजुर होइन मयूर मैले उडेको देखेको क्या उडेको देख्नु भएन कालो यो मयूर त पुरा मैले यो के बनाएको फेरि यहाँ चाहिँ घर पावर हाउस किन यहाँ बत्ती निकाल्न आँटेको र सोल्टी नजिस्किनु न यार धेरैले बाइक नजिस्किनु फाइनली गाइसहरू बसन्ती लगिँदैछ है। यस क्षेत्रमा डराउनु लगाउने मनाइ छ, सशक्त मनाइ छ सशक्त मनाइ छ, त्यही भएर जेसिबी डराउँछ यो डरेर लगाएर त्यो त मैले देखिनँ त यार यो के को पाइप हो यसै हामी ए बाफ्रे हाम्रो के भन्नुभयो अरे सोजी हजुर रिस उठ अरे सोजी रिस उठ अरे तपाईँलाई खै के भन्नु बुझेन पर्खिनु न म आउँदैछु धुलो भएर धुलो नखाने म नेपालको विकास यति राम्रो छ कि दिक्किल रूपकोट मजागढी नगरपालिकाको विकास है यो चाहिँ खै त त्यहाँ त बाइक आउँदैन नि त
टुप्पामै नै हिँड्नुहुन्छ र माथि टुप्पामा त्यहाँ चाहिँ घर छ त नि त्यहाँ त्यहाँबाट कस्तो मान्छे झऱ्यो भने त कसरी खोलामा आयो देख्न सक्नुहुन्छ बाटो यस्तो राम्रो छ कि पाउडर चाहिन्छ भने सम्पर्क गर्नुलाई हामी एक एक मुठी फ्रीमा होम डेलिभरी होइन होम डेलिभरी त गर्न सक्दैन यहाँ बोलाउनु पऱ्यो भने त होइन कि तपाईँहरू आउनुभयो भने हामी यहाँ चाहिँ हामी दिन सक्छौँ होम डेलिभरी गऱ्यो भने त घरमा बोलाएर हामीलाई कुटेर खेद्नु पनि बेला आउँदैन होइन त्यहाँबाट चाहिँ गाडी आउँदैछ भनेर देखौँ भनेको खोइ गाडी नै आउँदैन त्यहाँ बसन्ती आयो है हाम्रो गाई चरा हाम्रो टोलीहरू हो हामी चाहिँ लङ टुर हिँडेको हामी चाहिँ नेपालभरि क्या घुमिदिने प्लानिङले हिँडेको होइन क्या स्पिड हाँक्दिन्छ नि त हाम्रो सोल्टीले आम्बो सोल्टी हान्दियो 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 अलिकति अलिकति दामी छ सोल्टी ल यस्तो राम्रो छ कि बाटो चाहिँ यति मजा हुन्छ यो बाटोमा चढ्नलाई मेरो झोला चाहिँ कस्तो हालतमा छ मेरो झोलाको हालत चाहिँ कस्तो छ भन्ने कुरा अहिले भरे तलको थाहा हुन्छ एकपल्ट पाली चाहिँ ठ्याक्कै लाग्छ होला पोलिस गर्नु मेरो झोलामा यो झोलामा अलिक पानी लाउनु नमिल्ने सस्तो खालको काम गर्नु तेल बचाउ अभियान हो यो चाहिँ पेट्रोल बचाउ अभियान तपाईँहरूलाई पनि यस्तो खालको सुविधा चाहिन्छ भने ग्यारेज छ हाम्रो यस्तो ग्यारेज छाउलाई चाहिँ यो टेक्निक सिक्न चाहिँ ग्यारेज छाउलाई सम्पर्क गर्नु होला कसको कट्टु नै झरेछ अरे यहाँनिर बाइकको सामान चोरेर भाग्दा चाहिँ कट्टु छ यहाँ झरेको अवस्था यो टर्निङ मैले भनेको यहाँबाट के होइन नि आजै झर्को भने है यहाँ देख्न सक्नुहुन्छ खसी बोकाहरू चाहिँ खोला खोलामा चाहिँ पाउँछ ए बाख्रा पनि छ खसी बोका मात्रै होइन बाख्रा पनि छ गाइज तपाईँ चाहिँ के पर्नुभयो तपाईँ बोका कि खसी बाख्रा बाप्रे यो चाहिँ कुन खोला हो साप्सु खोला हो यो ल फाइनली अब चाहिँ हामी एकदम राम्रो बाटोतिरतर्फ लाग्दैछौँ यो चाहिँ अब साप्सु खोला तरेपछि हामी साकेला गाउँपालिकातर्फ लाग्यो यो चाहिँ साकेला गाउँपालिकाको जय होस् हजुर किन हेर्नु त यहाँदेखि पानधारे 32 किलोमिटर छ माने भने 17 किलोमिटर छ यहाँदेखि माथि देख्नुभयो यता देख्न सक्नुहुन्छ हाम्रो ड्राइभर साहब इन्जिनियर मेरो झोला देखाउनु त कस्तो देखेको छ अब मेरो प्यासेन्जरको झोला ए क्यामेरामा त राम्रो आउँदो रहेछ यार क्यामेरामा त राम्रो आउँदो रहेछ म अलिकति ढुलो लाउँछु है अलिक यार देखिनु पऱ्यो नि त हो त्यो हालत भयो हाम्रो गाइड्सहरू कता हरायो माछा मार्न आउनु होला साप्सु खोलामा निम्त छ हजुरहरूलाई यो चाहिँ अस्ति माछाहरूको आन्दोलनमा चाहिँ होइन परेर उफ्रेर कतिले त छिडेरै गएछ यहाँ छेक्दा छेक्दै पनि यस्तो छ अब यो चाहिँ अब हाम्रो साकेला गाउँपालिकाको हाम्रो ओडाको क्षेत्रफल रहेछ होइन मेट्रे छ यस्तो छ हाम्रो चाहिँ होइन साकेला गाउँपालिकामा पाल्नुभएकोमा हार्दिक श्रद्धाञ्जली छ चाहिँ लेखेन छ स्वागत छ होइन यस्तो छ अब यता यस्तो छ गाइड्सहरू हामी चाहिँ निकै तल झरेको छ गर्मी भएको फिल भइरहेछ है अब
पर भएन सब हामी यहाँ माथि पसल छ अब त्यहाँ गएर हामी त्यस्तो गर्ने माछा उफ्रेर आयो के हो खन्द्राङ खन्द्रुङ गर्छ त हाम्रो गाइचहरू हरायो होइन फाइनली गाइचहरू हाम्रो टिमहरू पनि झर्दैछ पर होइन यहाँ चाहिँ मान्छेलाई अक्सर हुन्छ भनेर कस्तो साउन्ड नबजै आयो है बाइक चाहिँ अब हामी कता यतै पार्किङ गर्छौँ होला होइन यो यो सोल्टी नरोकी नरोकी यता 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 कि त्यहाँ राख्ने देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो साकेलाको बाटो अब सुरु भइसकेको छ कति धेरै विकास छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ साकेलाको विकास चाहिँ एकदम राम्रो छ मजाको बाटो पनि यत्तिकै बनाइदिएको थियो भने यस्तो रमाइलो हुन्थ्यो बाटो कति छिटो हुन्थ्यो होइन सुविधाहरू तपाईँ प्रधानमन्त्री हुनुभयो त्यतिको बाटो हुन्छ होला है तपाईँहरू साकेला गाउँपालिका घुम्नु आउनुहुँदैछ भने चाहिँ साकेला गाउँपालिका छिरेपछि यस्तो स्वर्ग जस्तो बाटो भेट्नुहुन्छ कि आनन्द त्यसपछि चाहिँ सुति सुति बाइक कुदाउन सक्नुहुन्छ ड्राइभ गर्न सक्नुहुन्छ निदाएर पनि गर्न सक्नुहुन्छ हजुर अँ होइन हजुर पो भन्नुपर्छ त देख्न सक्नुहुन्छ भिड यो मासतिर भिड हेर्नु सक्नुहुन्छ ल फाइनली हामी चाहिँ अब मप्पु गाउँ छिर्यो होइन आँखामा भुसुकाले एकदम एट्याक गरेको गरे गरे हाम्रो निकालेर कुरो चाहिँ हाम्रो कहाँ गाउँ पनि कस्तो राम्रो छ नि हाम्रो त्यो गाउँ कति कुरो कहाँ राम्रो छ र यो चाहिँ हाम्रोतिर सुरक्षा गार्ड सुरक्षा गार्ड यो चाहिँ सेक्युरिटी गार्डहरू एउटा लाजाले भएको यो चाहिँ नयाँ भर्खर नियुक्ति भएको काम गरेर लगाउँछ क्या यो चाहिँ अरुण थर्टले शाखा खोजेको यहाँनिर अब चाहिँ हामी सबजना चाहिँ पुग्न लाग्यो यहाँ पर्छ अब भान्जाको ग्यारेजमा आइसक्यो देख्न सक्नुहुन्छ भान्जाको चाहिँ अहिले एकदम सामान स्टकमा टन्ने जे पनि पाउँछ नि त अहिले चाहिँ सामानहरू एकदम स्टकमा आएको छ कसैको बाइक बिग्रेछ भने सम्पर्क गर्नुहोला सुपद मूल्यमा बाइक मर्मत गर्नुको साथै के पो गरिन्छ नयाँ बनाइन्छ है अब चाहिँ हामी घर आइपुग्न लाग्यो अब चाहिँ नजिकै हो ग्यारेज आइपुगिसक्यो हामीले चाहिँ बाटोबाट सङ्कलन गर्ने लिएको प्याज चाहिँ अब यहाँ कति छ भने आज तपाईँलाई मासुसँग खानु ठिक्क हुन्छ नि भन्छ यो चाहिँ हाम्रो भान्जालाई ठिक्क मासुसँग खानलाई प्याजको खोजीमा निकै एक छाकै आएछ यहाँ यतापट्टि चारवटा यतापट्टि छ जस्तो लागेको छ यति धेरै प्याज चाहिँ हामीले बाटोमा भेटेर लिएको छौँ हेर्नु त भान्जा यत्रो पुरा थिएँ
यो चाहिँ हामीले बाटोबाट टिपेर लिएको. अझै कति धेरै थियो फुटेर मात्रै नभए अलिक धेरै आउँथ्यो. यो भान्जाले लगेर भरे तरकारीसँग मजाले बनाएर खानु. फाइनली साथीहरू, म चाहिँ अब यहाँबाट घर झर्नुपर्ने हुन्छ. भान्जा चाहिँ मलाई यहाँसम्म ल्याइदिइराखेर भान्जा घर फर्किनु भयो. अनि आजको भ्लग चाहिँ मैले पुरै देख्थेँ देखेँ रतन छ यो मजुवाको बाटो, साकेला गाउँपालिका आउने बाटोहरू कस्तो थियो, के कस्तो थियो त्यहाँको अपडेटहरू देखाएँ. बाटो एकदम खत्तम थियो, त्यही भएर मैले आजको भिडियो चाहिँ त्यही बनाइदिएको. अब त्यही हो, आजको लागि भिडियो चाहिँ यति नै थियो. अब च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नुहोला, अनि भिडियो कस्तो लाग्छ अनि बाटो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला. अब अर्को भिडियोमा भेटौँला, अहिले छुट्टी राखौँ. बाई बाई. है त.